राजु मास्टर बल्छी ध्रुवे सहितका कलाकार विरुद्ध अभियोग पत्र दर्ता 64 करोड 94 लाख बिगो दावी। प्रतिपक्षहरूले राजीनामा मागेकोमा प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि। संसदलाई 3 दलको बन्धन बन्न दिनौ सांसद रवि लामिछाने। भ्रष्टाचार विरुद्धको अभियान देखिने समाजवादको बाटो सुरु भए मन्त्री किराँती। राजेन्द्र निन्देलले भने यो संसदमा 3 दल मात्र छैनन्। आदि पुरुषको विरोध भारतको विरोध होइन, बालेन शाह। हेटौँ न भरतपुर प्रसारण लाइन सञ्चालनमा आयो। भरतपुर बर्दाघाट खण्ड साउनभित्र 11 महिनामा विदेशमा जाने विद्यार्थीले लगे 75 अर्ब 14 करोड। स्मार्ट क्युआर र नेपाल पे क्युआर बीच सहकारी संयुक्त रूपमा नेटवर्क सेवा सञ्चालन। म्याग्दीको रघुगंगामा ढिकी जाँतोको संरक्षण गर्दै आमा समूह। चितवन राष्ट्रिय निकुञ्जद्वारा 6 वटा बाघको उद्धार। प्रधानमन्त्रीले तिरंगा वा चन्द्रसूर्य मध्ये कुन झण्डा उचाल्ने जवाफ दिनुपर्छ सांसद बास्कोटा। मेरो नाम जोडेर सार्वजनिक भएको अडियो झुटो। डाक्टर आर्जु देवा। बुटोल लगायतका क्षेत्रमा मोटरसाइकल चोरी गर्ने गिरोह पक्राउ। हिउँदे अधिवेशन नयाँ भवनबाट सुरु गर्ने गरी काम अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। रोहितले भने सरकारले घोषणा गरेको पुरस्कार अहिलेसम्म पाएनौ। गोर्खा अस्पतालमा चिकित्सक र व्यवस्थापन समिति बीच विवाद। घर फर्कने श्रमिकलाई प्रयोग गरेर सुन तस्करी गर्ने केही पक्राउ र एससीसी इमर्जिङ टिम्स एसिया कप खेल्न जाने टोलीको विदाई। नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका राजनीतिक खबर, मौसम, खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो जानकारी तपाईँलाई मन परेमा विभिन्न सामाजिक माध्यमबाट सेयर गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ विस्तारमा। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार मरिचमान श्रेष्ठ, बल्छी ध्रुवे, राजु पौडेल, राजु मास्टर सहितका कलाकार विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। वकिलको कार्यालयले सोमबार दर्ता गरेको अभियोग पत्रमा बल्छी ध्रुवे, राजु मास्टर सहितका बेगम नेपाली, एलिस राई, दिनेश खड्का, जलन घरती मगर, गणेश देवकोटा, अनिता तार, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध सट्टेबाजी गर्ने वेबसाइटको प्रचार गरेको आरोप लगाइएको छ। उनीहरू विरुद्ध 64 करोड 94 लाख 29 हजार रुपियाँ बिगो दावी गरिएको छ। अभियोग पत्रमा उनीहरूले नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कार्य गरेकाले सोही ऐनको दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय माग दावी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिलाई लिएर प्रतिपक्षहरूले राजीनामा मागेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले प्रतिपक्षी दलहरूको हरकत संसदीय अभ्यास र मान्यता विपरीत रहेको बताउनुभयो। हिजो सोमबार संसदमा आफ्नो अभिव्यक्तिमाथि उठेका प्रश्नको विषयमा जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो असन्तुष्टि राख्नु भएको हो। उहाँले पहिलेदेखि नै आफ्नो यो विषयमा स्पष्टीकरण दिन खोज्दा नपाएको बताउनुभयो। उहाँले आफ्नो राजीनामा माग्ने हक प्रतिपक्ष दलहरूसँग भए पनि 3 दिन सांसद अवरुद्ध गर्नु जायज नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि एक पुस्तक विमोचनमा दिनुभएको अभिव्यक्तिको विरोध गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सदन अवरुद्ध गर्दै आएको थियो। हिजोको बैठक प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने भएपछि एमाले बैठक सुरु गर्न दिएको थियो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार विरुद्धको अभियानबाट नै समाजवादको बाटो सुरु हुने बताएका छन्। सोमबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल श्रेष्ठ पुस्तक 2080 समर्पण समारोहमा सम्बोधन गर्दै उनले अभियानको सुरुवात प्रधानमन्त्री प्रचण्डले सुरु गरिसकेको बताएका हुन्। नेपाली समाजलाई समाजवादमा पुर्याउने काम हामीले गर्नै पर्छ, यो हाम्रो कार्यभार हो। त्यो थलानी प्रधानमन्त्रीको नेतृत्वमा भइसकेको छ। उनले भने आजको सापेक्षतामा भ्रष्टाचारको सफा अभियानदेखि नै समाजवादको बाटो सुरु हुन्छ। मन्त्री किराँतीले नेपाली समाजवादी नेपाली विशेषताको नेपाली माटोमै रहेको बताउँदै नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान आफैले गर्नुपर्ने बताएका हुन्। नेपाली समाजवादको विशेषता के हुन्, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्न के काम गर्नुपर्छ भन्ने कुराको अध्ययन गर्न आवश्यक रहेको उनको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा प्रमुख 3 दलको बन्धन बन्न नदिने बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उनले 3 दलको निर्णय अरूले मानिदिनु पर्ने हो भन्दै आफूहरूले सांसदलाई 3 दलको बन्धन बन्न नदिने बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति बारे आफूहरूलाई धारणा राख्ने अवसर नै नदिएको भन्दै उनले एमालेको छायामा परेको अनुभव गरेको बताएका हुन्। मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक अन्तिम दिन पेश गर्न खोजिएको प्रति आशंका व्यक्त गरेका उनले तत्काल उक्त विधेयक ल्याउनु पर्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङदेनले संसदमा अब 3 दल मात्र नरहेको बताएका छन्। राष्ट्रिय महत्त्वाकांक्षाका मुद्दाहरूमा 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षहरूले मात्रै बसेर निर्णय गर्ने गरेकोमा उनले आपत्ति जनाएका छन्। 3 दल र 3 दलका नेताले गरेका निर्णय आफूहरूलाई मान्य नहुने उनले बताए। घरिघरि 3 दल 3 नेता बसेर सबै राजनीतिक विषयमा निर्णय गरे हाम्रा लागि मान्य हुन्न उनले भने। कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन। पहिलो र दोस्रो दल मिल्यो भने मात्र सरकार बन्न सक्छ। संसदको गणिततिर संकेत गर्दै उनले भने पहिलो र दोस्रो दल मिलेन भने अरु 2वटा दल मिलेर सरकार बन्दैन, धेरै मिल्नुपर्छ। आफूहरूले राष्ट्रियताको विषय उठाएर सांसद अवरुद्ध गर्दा मिटर ब्याज पीडितहरूलाई न्याय दिने अध्यादेश पारित हुन दिएनन् भन्ने गलत आरोप लगाएको निङदेनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्ने गरी काम अघि बढाउन निर्देशन दिनुभएको छ। सोमबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले सकेसम्म हिउँदे अधिवेशन नयाँ संसद भवनबाट नै गर्ने गरी निर्माण गर्न निर्देशन दिनुभएको हो। उहाँले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै गर्न सकियोस् भन्ने सरकारको लक्ष्य रहेको भन्दै त्यही अनुरूप कामको गति बढाउनु पर्ने बताउनुभयो। प्रचण्डले संसद भवन आधुनिक र सुविधा सम्पन्न बन्नु देशको गौरवको कुरा भएको उल्लेख गर्नुभयो। भवन निर्माणमा कुनै पनि गलत कुरामा सम्झौता नगर्न पनि उहाँको आग्रह छ। उहाँले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकारको सहयोग हुने बताउनुभयो। उहाँले भन्नुभयो सकेसम्म संसदको हिउँदे अधिवेशन यही नयाँ भवनमा गर्न सकियोस्, लक्ष्य पनि त्यही छ। हामी सबैले युद्ध स्तरमा काम गर्यो भने लक्ष्य समयमा गुणस्तरीय रूपमा पूरा गर्न सकिन्छ उनले भने। भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी बेटी हुन् भन्ने आशयको संवादलाई लिएर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगर क्षेत्रभित्र भारतीय फिल्मको प्रदर्शन रोक लगाए। उनको यो निर्णयलाई चुनौती दिँदै नेपाल चलचित्र संघ उच्च अदालत पाटन पुग्यो। अदालतले पनि आपतकालीन अन्तरिम आदेश दिँदै भारतीय फिल्मको प्रदर्शन नरोक्न आदेश दियो। अदालतको फैसलाले बाटो खुल्ला गरेपछि भारतीय फिल्मको प्रदर्शन अहिले भइरहेको छ। यस्तोमा मेयर बालेनले भारतीय सञ्चार माध्यम भास्कर दैनिकलाई अन्तर्वार्ता दिँदै आदिपुरुषको विरोध भारतको विरोध नभएको टिप्पणी गरेका छन्। काठमाडौँ हेटौडा भरतपुर प्रसारण लाइन सञ्चालनमा आएको छ। हेटौडा भरतपुर वर्धाकार 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत हेटौडा भरतपुर खण्ड सञ्चालनमा आएको हो। नेपाल विद्युत प्राधिकरणले डबल सर्किट 220 केबी प्रसारण लाइनको 73 किलोमिटर लामो एउटा सर्किटलाई तत्कालका लागि 132 केबीमा चार्ज गरी सञ्चालनमा ल्याएको हो। मकवानपुरको हेटौडा उपमहानगरपालिका चौकीटोलको पुरानो हेटौडा सब स्टेसनबाट चितवनको भरतपुर महानगरपालिका आँपटारीको नयाँ भरतपुर सब स्टेसनसम्मको 220 केबी प्रसारण लाइनलाई 132 केबीमा चार्ज गरिएको छ। हेटौडा भरतपुर खण्ड प्रसारण लाइन सञ्चालनमा आएपछि हेटौडाबाट भरतपुर तर्फ र भरतपुरबाट हेटौडा तर्फ झण्डै 170 मेगावाट विद्युत प्रवाह गर्न सकिन्छ। अहिले रहेको पुरानो 132 केबी प्रसारण लाइनबाट झण्डै 90 मेगावाट मात्र विद्युत प्रवाह हुँदै आएको थियो। हेटौडा भरतपुर खण्ड सञ्चालनमा आएसँगै त्यस क्षेत्रमा थप विद्युत प्रवाहका लागि केही सहज हुने भएको छ। नेपालबाट वैदेशिक अध्ययनमा जानेहरू मार्फत 11 महिनाको अवधिमा 75 अर्ब 14 करोड रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार शिक्षाको प्रयोजनका लागि यो बराबरको रकम बाहिरिएको हो। अघिल्लो आर्थिक वर्षको जेठ मसान्तसम्म शिक्षाका लागि 51 अर्ब 34 करोड रुपियाँ विदेशिएको थियो। नेपालमा सेवातर्फको आय 57 अर्ब 74 करोड रुपियाँ घाटामा रहेको छ। यसो हुनुमा सेवा मार्फत नेपाल आउने भन्दा विदेशीले रकम धेरै हुनु हो। सेवा आयतर्फ सबैभन्दा ठुलो रकम पर्यटन मार्फत हुन्छ। 11 महिनामा पर्यटक मार्फत 51 अर्ब 88 करोड रुपियाँ आय भएको छ। यो गत आर्थिक वर्षको यस अवधिको तुलनामा 93.8% थोरै हो। सो अवधिमा भ्रमण आय 26 अर्ब 77 करोड रुपियाँ रहेको थियो।
नेपाल पे क्युआर र स्मार्ट क्युआरले संयुक्त रूपमा नेटवर्क सेवा सुरु गरेका छन्। आइतबार आयोजित कार्यक्रममा विभिन्न बैंक तथा वालेटका प्रतिनिधिहरूको स्मार्ट क्युआर र नेपाल पे क्युआर दुवै नेटवर्कमा भुक्तानी गरेर सेवाको शुभारम्भ गरेका हुन्। यो कार्यक्रममा स्मार्ट चोइस टेक्नोलोजी लिमिटेड SCT का प्रमुख कार्यकारी अधिकृत नारायण प्रकाश भुजु र नेपाल क्लियरिङ हाउस लिमिटेडका प्रमुख कार्यकारी अधिकृत निलेश मान सिंह प्रधान लगायत विभिन्न बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि तथा सञ्चार माध्यमका प्रतिनिधिहरूको उपस्थिति थियो। नेपाल पे क्युआरमा आबद्ध भएका विभिन्न मोबाइल बैंकिङ वालेट र कनेक्ट IPS का प्रयोगकर्ताहरूले स्मार्ट क्युआर नेटवर्कमा आबद्ध 2,50,000 भन्दा बढी मर्चेन्टहरूमा सजिलै भुक्तानी गर्न सकिनेछ। यसैगरी स्मार्ट क्युआर नेटवर्कको मोबाइल बैंकिङ र वालेटहरूले नेपाल पे क्युआर नेटवर्कमा आबद्ध 3,50,000 भन्दा बढी मर्चेन्टहरूमा सजिलै भुक्तानी गर्न सकिनेछन्। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 कलेजाबाङमा महतारे आमा समूहले परम्परागत ढिकी जाँतोको संरक्षण गरेको छ। परम्परागत रूपमा कुटानी र पिसानीको लागि प्रयोग हुँदै आएका ढिकी जाँतो हराएर जाने अवस्था आएपछि सामुदायिक भवन नै बनाएर संरक्षण गरिएको आमा समूहका अध्यक्ष सन्तु भण्डारीले जानकारी दिनुभयो। विद्युतको पहुँच नहुँदा स्थानीय इलेक्ट्रोनिक पिसानीका लागि जाँतो र ढिकीको प्रयोग गर्ने भए पनि अहिले हराएर जाने अवस्था आएपछि परम्परागत कुटानी पिसानीका साधनलाई संरक्षण गरिएको उहाँले बताउनुभयो। घरयासी प्रयोजनका लागि आधुनिक मिलमा नै कुटानी पिसानी गर्ने प्रचलन छ। पूजाआजा हुँदा भने सामुदायिक भवनकै ढिकी र जाँतोमा कुटानी पिसानी गर्छौं। परम्परागत जीवनशैली बारे नयाँ पुस्तालाई जानकारी गराउन पनि यसलाई संरक्षण गरेका हौं उहाँले भन्नुभयो। आमा समूहले गण्डकी प्रदेश सरकार र रघुगङ्गा गाउँपालिकाको सहयोगमा भवनसँगै खेल मैदान समेत निर्माण गरेको छ। खेल मैदान निर्माण भएपछि महतारे ओसेपानी लगायतका बस्तीका बालबालिकालाई खेल खेल्नका लागि सहज भएको छ। चितवन राष्ट्रिय निकुञ्जले चालु आर्थिक वर्षमा 6वटा बाघको उद्धार गरेको छ। निकुञ्जको विभिन्न ठाउँबाट ती बाघको उद्धार गरिएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार उद्धार गरिएका बाघमध्ये 3 बाघलाई निकुञ्जमा छाडिएको छ। समस्याग्रस्त भएका र घाइते भएका बाघलाई उद्धार गरिएको उहाँले बताउनुभयो। उद्धार गरी ल्याइएका बाघको अवस्था हेरी निकुञ्जको पुरा इलाकामा छान्ने गरिन्छ। बाँके राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जमा एक-एकवटा पठाइएको छ भने एउटालाई खोरमा राखेर उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। उद्धार गरी ल्याइएका कतिपय बाघ उपचारको क्रममा मर्ने गर्छन् भने कतिपयलाई बानीमा सुधार आएपछि निकुञ्जमा छाडिने गरिन्छ। यस वर्ष उद्धार गरिएकोमा 4वटा भाले र 2वटा पोथी बाघ रहेको निकुञ्जले जनाएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशको स्वाधीनताका लागि पदबाट राजीनामा दिन आग्रह गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने आफूहरूको माग यथावत रहेको बताए। उनले प्रधानमन्त्रीले तिरङ्गा वा चन्द्रसूर्य मध्ये कुन झण्डा उचाल्ने भनेर सांसदमा जवाब दिनुपर्ने बताएका हुन्। देशको स्वाधीनता र संसदको सार्वभौमिकता विरुद्ध आफ्नो अभिव्यक्तिबारे प्रधानमन्त्री प्रचण्डले जवाब दिनुपर्ने उनको भनाइ छ। गत बुधबारदेखि सदन अवरुद्ध गर्दै आएको एमाले सोमबारबाट पछि हटेको हो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान भइरहेका बेला आफूलाई जोडेर सार्वजनिक भएको अडियो झुटो भएको बताएका छन्। उक्त अडियोको अनुसन्धान गर्न प्रहरीमा दिएको उजुरीको छानबिनबाट पनि सो प्रमाणित भएको उनको भनाइ छ। उक्त अडियो सांसदमा एक व्यक्तिले अर्को कोही व्यक्तिसँग डाक्टर राणा र मन्जु खानलाई रकम बुझाएको बताएका थिए। त्यो आवाज हाल अनुसन्धानमा रहेका दाङका सन्देश शर्माकै भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सो अडियोको छानबिन गर्न डाक्टर राणाले नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। आफूहरूलाई जोडेर फेक अडियो बदनीयतापूर्वमा रेकर्ड गरिएको भन्दै सो अडियो कसले बनाएको हो र सामाजिक सञ्जालमा कसले राखेको हो भन्ने विषयको अनुसन्धान गरी दोषीमाथि कारबाही गरिपाऊ भन्दै उनले गत वैशाख 27 मा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा अनुसन्धान गरेको प्रहरीले सो शरणार्थी प्रकरणका आरोपी सन्देश शर्माको आवाजको स्याम्पलसँग मेल खाएको जानकारी आइतबार गराएको छ। त्यही निवेदनमाथि अनुसन्धान गर्दा त्यो अडियो टकमा कसले पहिलो पटक राखेको थियो भन्ने बारेमा भने टिकटक सिङ्गापुरसँग जानकारी मागेको तर प्राप्त नभएको पनि नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले जानकारी दिए। रूपन्देहीमा प्रहरीले मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटोलले सोमबार पत्रकार सम्मेलन गर्दै चोरीका मोटरसाइकल सहित गिरोहमा संलग्न 12 जनालाई सार्वजनिक गरेको हो।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीको समन्वयनमा इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको प्रहरी टोलीले पाल्पा, गुल्मी, नवलपरासी र बागलुङका विभिन्न भागबाट उनीहरूलाई चोरीको मोटरसाइकल सहित पक्राउ गरेको हो। उनीहरू रूपन्देहीको बुटोल उपमहानगरपालिका र आसपासको क्षेत्रबाट मोटरसाइकल चोरी गर्ने क्रममा संलग्न भएको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा बुटोल 3 ज्योतिनगर बस्ने 19 वर्षीय किशोर, नवलपरासीको रामग्राम नगरपालिका 14 बस्ने 43 वर्षीय सुनिल कुमार चौधरी, रामग्राम 16 का 20 वर्षीय करण थारू, गुल्मी घर भई रूपन्देहीको तिलोतोमा नगरपालिका 5 बस्ने 26 वर्षीय सरोज थापा र 26 वर्षीय दीपक एगामी मगर, तिलोतोमा 6 बस्ने 14 वर्षीय दीपेश थापा र 25 वर्षीय हितेश राणा रहेका छन्। यस्तै बागलुङको परेङ्गाका 19 वर्षीय किशोर, 20 वर्षीय दीपक तामत, 29 वर्षीय प्रमोद पूर्जा, 22 वर्षीय मिलन खती र तिलोतोमा 4 का 18 वर्षीय किशोर पनि पक्राउ परेका छन्। काठमाडौँ जिल्ला अदालतभित्र सवारी साधन पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका छन्। बग्रमहल स्थित काठमाडौँ जिल्ला अदालत परिसरभित्र काम विशेषले आउने कानुन व्यवसायी र सेवाग्राहीहरूलाई पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका हुन्। कानुन व्यवसायीहरूले अदालत प्रशासनलाई आम सर्वसाधारणका लागि पार्किङको व्यवस्था गर्न ज्ञापन पत्र समेत बुझाएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै अधिवक्ता यज्ञमणि नेउपानेले अदालतले भित्र पार्किङ गर्न नदिने र महानगरपालिकाले सडक पेटीमा पार्किङ गर्न नदिने हुँदा आम सर्वसाधारणमा समस्या परेको बताएका हुन्। उनले पार्किङ स्थलमा क्यान्टिन सञ्चालन गरिएको भन्दै क्यान्टिन हटाएर पार्किङ गर्न दिनुपर्ने बताए। अदालतले नक्सा पास बिनाको भवन बनाएर गैर कानुनी काम गरेको पनि उनले उल्लेख गरे। अर्को एक अधिवक्ताले अदालतभित्रको पार्किङ खुलाउनका लागि पटक पटक आग्रह गर्दा पनि अदालतले नसुनेको बताए। उनले पार्किङ स्थललाई क्यान्टिनका लागि भाडा लगाएर असुली गरिरहेको बताएका हुन्। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार अहिलेसम्म पाउन नसकेको गुनासो गरेका छन्। एसिया इमर्जिङ टिम्स एसिया कप खेल्न श्रीलङ्का प्रस्थान गर्नुअघि पत्रकारसँग कुरा गर्दै रोहितले पुरस्कार तोकिए पनि नपाउँदा नैराश्यता बढेको बताएका हुन्। पुरस्कार तोकिएको हो तर हालसम्म पाएका छैनौं, मन्त्रीज्यूसँग कुरा भएको छ, सायद छिट्टै हुन्छ होला, पौडेलले भने। नेपालले लिग 2 सिरिज जित्ने खेलाडीलाई जनै 2 लाख तथा एसएससी प्रिमियर कप उपाधि जितेका खेलाडीलाई जनै 6 लाख रुपियाँ दिने घोषणा गरेको थियो। तर त्यो पुरस्कार रकम नपाएको खेलाडीको गुनासो छ। सबै खेलाडी आर्थिक रूपमा सम्पन्न नभएका कारण परिवार पाल्न कठिनाइ छ। रोहितले फुटबल खेलाडी पलायन भएको सन्दर्भ निकाल्दै भने, जसरी फुटबलमा खेलाडी पलायन भइरहेको छ त्यो अवस्था क्रिकेटमा नआओस्। खेलाडीको हौसला बढ्छ। खेलाडीको हौसला बढाउनका लागि प्रशिक्षक मन्टी देसाईले ह्यापी ट्रेसिङ रुमको अवधारणा ल्याएका छन्। यसमा सबै क्षेत्रबाट सहयोग हुनुपर्ने देसाईले बताए। गोर्खा अस्पतालमा चिकित्सक र अस्पताल व्यवस्थापक समिति बीच विवाद भएको छ। एक चिकित्सक एक स्वास्थ्य संस्था ओडिओआई को विषयमा छलफल गर्न आइतबार बोलाइएको बैठकमा चिकित्सक र व्यवस्थापक समितिका सदस्य बीच भनाभन भएको हो। बैठकमा समितिका सदस्यहरूले अपमानजनक र धम्कीपूर्ण व्यवहार गरेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूले आकस्मिक बाहेक अन्य सेवा अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी समेत दिएका थिए। तर सोमबार बिहान समिति र चिकित्सक बीच भएको छलफलपछि चिकित्सकहरूले विरोध कार्यक्रम नगर्ने भएका छन्। तर दुवै पक्षबीच विवाद कायमै छ। सहमतिमा सोमबार अपराह्न पुनः बैठक बोलाइएको थियो। अस्पताल व्यवस्थापन समिति अध्यक्ष लाल प्रसाद श्रेष्ठले आइतबारको बैठकमा समितिका एक सदस्य र चिकित्सक बीच सामान्य विवाद भएको बताए। मैले बैठकमा चिकित्सकहरूलाई पनि बोलाएको थिएँ, उनले भने, तर समितिमा एकजना सदस्यले तपाईहरू कसले बोलाएर आउनुभएको भनेर अलि कडा शब्द बोल्नुभयो, त्यही विषयमा उहाँहरू बीच भनाभन भयो, उनले भने। वैदेशिक रोजगारीबाट फर्कनेहरूलाई भरिया बनाएर सुन तस्करी हुने गरेको पाइएको छ। यसरी सुन तस्करी गरेको आरोपमा प्रहरीले उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले केहीलाई पक्राउ गरेको छ। पक्राउ परेमा धनुषाको मिथिला बिहारी नगरपालिका 5 का 25 वर्षीय रामदेव महडा, सिराहाको सिराहा नगरपालिका 17 का 24 वर्षीय धर्मदेव यादव, कपिलवस्तुको शुद्धोधन नगरपालिका 6 का 23 वर्षीय धर्मप्रसाद मुराउ रहेका छन्। यस्तै धनुषाको जनकपुर धाम 5 का 34 वर्षीय विधि पन्जियार, बाँकेको राप्ती सोनारी 5 का 36 वर्षीय लालबहादुर ओली, सप्तरीको बलामबुही 2 का 27 वर्षीय किशुनलाल साहुतेली, सोही नगरपालिका 1 का 35 वर्षीय विनोद कुमार शाह र सोही नगरपालिका 6 का 22 वर्षीय आशाराम यादवलाई पनि प्रहरीले पक्राउ गरी सोमबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ।
बैतडीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 16 जना गम्भीर घाइते भएका छन्। मेलौनी नगरपालिका 7 को सुवाखानीमा पञ्चेश्वरीबाट महेन्द्रनगर जाँदै गरेको लु 2 ख 2011 नम्बरको बस दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक योगेश खत्रीका अनुसार दुर्घटनामा पञ्चेश्वर गाउँपालिका 6 का 28 वर्षीय उमेश भण्डारीको मृत्यु भएको पुष्टि गरे। उनको मेलौलीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको हो। बसमा सवार 39 जना घाइते छन्। उनीहरूको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ भने 16 जनालाई डडेलधुरा रेफर गरिएको छ। उनीहरूको अवस्था गम्भीर रहेको छ। बस दुर्घटनाको कारण भने खुलेको छैन। बस सडकबाट करिब 400 मिटर तल खसेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पढ्नैका लागि विदेश जानुपर्ने भन्ने मानसिकता बदल्नु पर्ने बताएका छन्। सोमबार नेपाल पब्लिक क्याम्पस संघको 33औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री महतले यस्तो बताएका हुन्। बाहिर जाँदैमा सबै कुरा विद्यार्थीको पक्षमा हुन्छ भन्ने छैन। आर्थिक दायित्व थप छँदैछ। अरू कोणबाट पनि उत्कृष्ट हुन्छ भने कुनै ग्यारेन्टी हुँदैन। उनले भने तर पनि पढ्न बाहिर जानुपर्छ भन्ने मानसिकता समाजमा छ। यसलाई रिभर्स गर्नुपर्ने आवश्यकता छ। आफूले विदेशमा अध्ययन गरेको स्मरण गर्दै उनले त्यसबेला बाहिर जाने कुरा स्वतन्त्रतासँग जोडिएको बताए। 2046 सालसम्म बाहिर गएर अध्ययन गर्ने कुरा बिरलै हुने र छात्रवृत्तिमा सीमितले मात्रै अवसर पाउने उनले स्मरण गरे। 46 सालभन्दा ठिक 1 वर्ष अघि प्रतिस्पर्धाबाट अमेरिका पढ्न जान आफू पुनः छात्रवृत्तिमा चुनिएको उनले स्मरण गरे। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा पृथ्वी चोकदेखि विजयपुर खोलासम्म राजमार्गको दायाँ बायाँ 33 मिटर मापदण्डभित्र परेका संरचना हटाउन थालेको छ। पोखरा महानगरपालिकाले डोजर लगाएर सोमबारदेखि ती संरचना हटाउन सुरु गरेको छ। 1 महिना अगाडि नै मापदण्डभित्र परेका संरचना हटाउन जानकारी दिएको भए पनि अटेरी गरेकालाई हटाउन लागि महानगरका मेयर धनराज आचार्यले जानकारी दिए। उनका अनुसार स्थायी अस्थायी गरेर 60 भन्दा धेरै संरचनामा डोजर चलाउन लागेको हो। बाटोको लागि दिपिएको टिम भोलि आउँदैछ। त्यो भन्दा अगाडि राजमार्गको राइट अफ वे क्लियर गरौँ भनेर महानगरले सहजीकरण गर्न लागेको हो, मेयर आचार्यले भने। एसियाली विकास बैंक एडीबीको सहयोगमा यो राजमार्गलाई विस्तार गरेर 4 लेन बनाउन लागेको हो। विजयपुरदेखि लेखनाथ क्षेत्रमा भने मुआब्जाको विषय टुङ्गिन बाँकी रहेकाले त्यहाँका संरचना हटाउन केही समय लाग्ने महानगरले जनाएको छ। भोजपुर नगरपालिका 12 टक्सारमा मृग भनेर भरुवा बन्दुक पड्काउँदा आफ्नै साथीको मृत्यु भएको छ। बन्दुकको गोली लागेर भोजपुर 12 टक्सारका 18 वर्षीय दिपसन प्रधानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। घटनामा संलग्न 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख शरद कुमार थापा छेत्रीले जानकारी दिए। घटना यही असार 22 गते रातिको भए पनि गोली लागेर साथी मरेपछि उनीहरूले खोलाको बगरमा पुरेको उनको भनाइ छ। मानिस हराएको सूचनाको आधारमा अनुसन्धान गरे क्रममा आइतबार राति उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। घटना 22 गते रातिको भन्ने बुझेको छ। प्रहरी प्रमुख थापाले भने साथी मरेपछि अखुवा खोला बगरमा पुरेर घटना लुकाउन खोजेको अनुसन्धानबाट देखिएको छ। हामीलाई सूचना आउन साथ 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेका छौँ। पुरिएको अवस्थामा फेला परेको शव परीक्षणका लागि जिल्ला अस्पतालमा ल्याएका छौँ। थप अनुसन्धान जारी छ। मृतकका आफन्तले यही असार 24 गते खोजीको लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिए लगतै आरोपीलाई पक्राउ गरिएको हो। भारतले धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोल्ने भएपछि महाकाली नदी किनारका बासिन्दालाई पूर्व सतर्कता अपनाउन दार्चुला प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले सार्वजनिक सूचना जारी गर्दै असार 26 गते बिहान 5 बजेदेखि बेलुकी 6 बजेसम्म र त्यसपछि पनि सतर्कता अपनाउन भनेको हो। भारतको एनएचपीसी लिमिटेड र धौलीगङ्गा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्रचार गर्दै धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोल्न लागिएको जानकारी गराएको छन्। सिल्ट सफाईका लागि असार 26 गते बिहान 5 बजेदेखि राति 8 बजेसम्म बाँध खोल्न लागेको पत्रमा उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा पर्ने धौलीगङ्गाको बाँध खोल्न दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकाली नदीको जलस्तर बढ्दछ। त्यसैले महाकाली नदी किनारमा बसोबास गर्दै आएका बासिन्दालाई बाँध खोलिने अवधिभर र त्यसपछि पनि सतर्कता अपनाउन दार्चुला प्रशासनले अनुरोध गरेको छ। र समाचारको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले श्रीलङ्कामा आयोजना हुने एसीसी इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीलाई हिजो सोमबार बिदाई गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा युवा तथा
खेलकुद मन्त्री दिगबहादुर लिम्बू क्यानका पदाधिकारी लगायतले टोलीलाई सफलताको शुभकामना दिँदै बिदाई गरेका हुन्। नेपाली टोली हिजो श्रीलङ्का प्रस्थान गरेको छ। यो प्रतियोगिता यही असार 28 गतेदेखि साउन 7 गतेसम्म हुँदैछ। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा पाकिस्तान ए, भारत ए र युए छन्। त्यस्तै समूह बीमा आयोजक श्रीलङ्का ए, बङ्गलादेश ए, अफगानिस्तान ए र ओमान रहेका छन्। नेपालले आफ्नो पहिलो खेल पाकिस्तान ए टोलीसँग यही असार 29 गते खेल्नेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल साउन 1 गते भारत एसँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले साउन 3 गते युएसँग खेल्नेछ। हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। यसअघि टोलीमा समावेश भएका आरिफ शेखले भने प्रतियोगितामा सहभागिता जनाउने छैनन्। उनले आफ्नो व्यक्तिगत समस्या देखाउँदै नाम फिर्ता लिएका छन्। अब उनको ठाउँमा पावन सराफले सहभागिता जनाएका छन्। अवस्था यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक। सामान्य सभामुख महोदय, सबभन्दा पहिला त यसभन्दा अघिल्लो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हिक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षर सहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि अनुरोध गर्न चाहन्छु कि कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियौँ भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ। मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश 0 मा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ। यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद 3 दलले बन्धक बनाउन मिल्छ। 3 दलले जे निर्णय गर्यो त्यही हो। अरू बाँकी रहेका मान्यज्यूहरूको
त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ। यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदा हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यसकारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो संकल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारबाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तै पनि शानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाईको समयमा सभामुख महोदय 30% पनि रोपाई भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ। त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाईँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ। प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म पुग्नु पर्यो, हाँगाबिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन 0मा गएको छ त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ। यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।